ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. नेकपा एमालेका केन्द्रीय सदस्य पुरुषोत्तम पौडेल र जिल्ला सचिव अच्युत मैनालीको कलैया नगरपालिका वार्ड नम्बर 6 स्थित सिर्जना टोलमा रहेको घरलाई लक्षित गर्दै अज्ञात समूहले आज बिहान 5:30 बजे सुथारी बम विस्फोट गराएको छ। केन्द्रीय सदस्य पौडेलको घरको कम्पाउन्ड अगाडि एउटा बम विस्फोट गरिएको र अर्को बम घरको पर्खालमा विस्फोट गराउन प्रयास गरे पनि बम भने विस्फोट नभएको बताइएको छ। यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य पौडेलको घरसँगै रहेको 12 जिल्ला एमालेका सचिव अच्युत मैनालीको घर समेत लक्षित गर्दै अर्को एक सुथारी बम विस्फोट गरिएको थियो। विस्फोटबाट मानवीय तथा भौतिक क्षति भने नभएको प्रहरीले जनाएको छ। घटना भए लगत्तै प्रहरीलाई खबर गरे तापनि करिब 500 मिटर टाढा रहेको जिल्ला प्रहरी कार्यालयबाट सुरक्षाकर्मीको टोली नआएको कारण स्थानीय बासिन्दाहरू आक्रोशित भएका थिए। घटना पश्चात अहिले 12 को सदरमुकाम कलैयामा सुरक्षा व्यवस्था कडा बनाइएको र विस्फोट नभएको बम सुरक्षाकर्मीले आफ्नो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय 12 लाई उद्धृत गर्दै हाम्रा संवाददाताले बताएका छन्।